जिल्ला धनुषा द्वारा प्रसारण यो वैकल्पिक शिक्षण सिकाई क्रियाकलाप रेडियो जनकपुर 97 मेगाहर्ज को एफएम बाट सुन्न सकिने तथा रेडियो जनकपुर 97 मेगाहर्ज कै वेबसाइट तथा यूट्यूब बाट हेर्न समेत सकिने गरी यो प्रसारण भइरहेको वैकल्पिक शिक्षण सिकाई क्रियाकलाप अन्तर्गत आज मिति 2078 साल असार महिना को 21 गते म अहिले तपाईहरुको सामु कक्षा 10 को अनिवार्य गणित अन्तर्गत को विषय वस्तु लिएर उपस्थित भइसकेको छु। त यो शिक्षण सिकाई क्रियाकलापमा सहभागी हेरेर अथवा सुनेर यो क्रियाकलापमा सहभागी सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुलाई धेरै धेरै स्वागत छ। त विद्यार्थी भाइबहिनीहरु कक्षा 10 को अनिवार्य गणित अन्तर्गत हाम्रो पाठ कहाँ पुगेको छ त विद्यार्थी भाइबहिनीहरु जो विद्यार्थी भाइबहिनीहरु हिजो अस्तिको कक्षामा सहभागी हुनुभयो उहाँहरुले त सायद पाठ्यपुस्तक नै पल्टाइसक्नु भयो होला, लेख्नको लागि कपी डट पेन पनि व्यवस्थापन गरिसक्नु भयो होला। जो विद्यार्थी भाइबहिनीहरु आज मात्रै सहभागी हुनुभयो भने उहाँहरुले हामी के सुरुवात गर्छौं भनेर ध्यान दिएर सुन्नु होला। हुन त ध्यान दिएर सुन्नु त सबैको लागि अति नै आवश्यक हुन्छ। त विद्यार्थी भाइबहिनीहरु आज म कक्षा 10 को अनिवार्य गणित अन्तर्गत रहेको दोस्रो पाठ अर्थात दोस्रो पाठ भन्ने बित्तिकै एकाई 2 को कर र मुद्रा विनिमय भन्ने पाठ को पहिलो अभ्यास अर्थात अभ्यास 2.1 को बारेमा सुरुवात गर्न गइरहेको छु। त 2.1 अभ्यासमा विद्यार्थी भाइबहिनीहरु हामी सुरुवातमा क्वेशन नम्बर 1 अनि क्वेशन नम्बर 2 को बारेमा एउटा-एउटा क्वेशन को समाधान अघिल्लो कक्षामा गरेका थियौ। त विद्यार्थी भाइबहिनीहरु अहिले म अभ्यास 2.1 जुन तपाईहरुको पाठ्यपुस्तकको पेज नम्बर 16 मा राखिएको छ त्यसको क्वेशन नम्बर 3 को ए को यहाँ समाधान को बारेमा हामी छलफल गर्न गइरहेका छौ। त विद्यार्थी भाइबहिनीहरु ध्यान दिनु होला, हाम्रो कक्षा 10 को अनिवार्य गणित को दोस्रो एकाई को पहिलो अभ्यास 2.1 मा रहेको क्वेशन नम्बर 3 को ए ले के भन्दै छ त पहिला बुझौ, किनभने भाषागत समस्यालाई सबभन्दा पहिला बुझ्नु पर्ने हुन्छ। त ध्यान दिएर सुन्नु होला, कुनै एउटा वस्तुको अंकित मूल्यमा 25% छुट दिएर 13% मूल्य वृद्धि कर लगाई बेचियो, यदि छूट रकम 2000 अर्थात 2000 भएमा उक्त सामान को मूल्य वृद्धि कर सहित को विक्रय मूल्य पत्ता लगाउनु होस्। ध्यान दिएर सुन्नु होला विद्यार्थी भाइबहिनीहरु, हाम्रो पहिला हुने एसएलसी परीक्षा जसलाई हामी भन्थ्यौ अहिले एसईई जसलाई हामी भन्छौ त्यो एसएलसी वा एसईई मा यस्तो तरिका को प्रश्नहरु धेरै पटक रिपिट गरेको छ, धेरै वर्ष सोधेको छ। त हामी अब प्रश्न को समाधान तिर जाँदै छौ। त विद्यार्थी भाइबहिनीहरु पहिला हामी के बुझौ त छूट दिइसक्यो, छूट दिइसकेपछि त छूट त जहिले पनि अंकित मूल्यमा हुन्छ भने हामी जानेका छौं, नजानेको भए पनि अब जानौ। त्यसैले हामी के गर्छौ त पहिला यहाँ मानौ वस्तुको अंकित मूल्य बराबर x
मानव वस्तु को अंकित मूल्य बराबर एक्स। अब के भनेको छ त विद्यार्थी भाई बहिनीहरु, छूट प्रतिशत भनेको छ हाम्रो 25% अथवा 25%। हामी सजिलै लेख्छौ के त विद्यार्थी भाई बहिनीहरु, हामी सजिलै के लेख्ने बानी आइसक्यो, छूट पछिको मूल्य एक्स माइनस एक्स को 25%। तर यहाँ प्रश्नले के दियो त विद्यार्थी भाई बहिनीहरू, छूट रकम दिइसक्यो, त्यसैले छूट रकम पहिला लेखौ त कति रहेछ 2000, छूट रकम 2000। त विद्यार्थी भाई बहिनीहरू यहाँ हेरौ त, अंकित मूल्य एक्स, छूट प्रतिशत 25% छ, अनि छूट रकमै 2000 छ। त्यसो भए यहाँ एक्स माइनस एक्स को 25% होइन, किन होइन त, किन भन्दा यहाँ छूट पछि को मूल्यमा भ्याट जोडेर 2000 होइन। त्यसैले यहाँ निर के हुने भए त, एक्स को 25% इज इक्वल टू 2000 हुने भए। किन फेरि पनि ध्यान दिनु होला, किनभने 25% पनि एक्स कै छूट हो र 2000 पनि एक्स कै 25% ले आउने छूट हो। फेरि पनि भने विद्यार्थी भाइ बहिनीहरु, धेरै महत्त्वपूर्ण प्रश्न छ, त्यसैले समाधानमा पनि त्यतिकै हामीले चनाखो हुनु पर्छ, चलाक बन्नु पर्छ। के हो त, छूट रकम भने छूट प्रतिशत 25% पनि एक्स मै हो र 2000 छूट पनि त्यही एक्स को 25% हो। त्यसैले एक्स को 25% भनेको 2000। यसलाई हामी सिम्प्लिफाई गरौं, एक्स मल्टिप्लाई 25/100 इज इक्वल टु 2000, और 25 ले क्यान्सल हुन्छ 4 हुन्छ, त x अपॉन 4 इज इक्वल टु 2000। त्यसो भए x इज इक्वल टु कति त विद्यार्थी भाइ बहिनीहरु, क्रस गुना हामीले सुनेका छौं, त 2000 इन्टु 4 भनेको 8000। त के को मान आयो त भन्दा, x के हो, x हामी केलाई मानेका छौं, त्यही नै हो त x को मान। त माथि हामी सुरुमा प्रश्नलाई के रे, प्रश्नमा अंकित मूल्यलाई एक्स मानेका छौ, त एक्स को मान जुन 8000 आयो त्यो अंकित मूल्य भयो। अब अगाडि बढौं त विद्यार्थी भाइ बहिनीहरु, अब छुट दिएर भनेको छ 13% मूल्य वृद्धि कर लगाउँछ। त्यसो भए छुट दिएपछि कति पैसा भयो त, त्यसैले हामी छूट पछि को मूल्य यहाँ निकाल्नु पर्यो। त धेरै विद्यार्थी भाइ बहिनीहरू यो छूट पछि को मूल्य निकाल्न फरक फरक तरिका निकाल्न सक्नुहुन्छ, जसमध्ये दुईटा तरिका, एउटा तरिका 8000 माइनस 8000 को 25% गरिदिनुहुन्छ, त्यो पनि ठिक हो। त्यति झन्झटमा हामी किन जान्छौँ र, हाम्रो 8000 अंकित मूल्य भयो, 2000 छोट छ, त 8000 बाट 2000 हामी घटाइदिन्छौ भनेको रु कति भयो त 6000। 8000 बाट 2000 घटायो भने कति रह्यो त 6000, त्यो 6000 के भयो त हाम्रो छुट पछिको मूल्य भयो। किन निकाल्यो त फेरि हामी छुट पछिको मूल्य, फेरि पनि भुल्लिन सकिन्छ, किन भने प्रश्नले नै भनेको छ छुट दिएर 13% मूल्य वृद्धि कर लगाउन। के त फेरि त विद्यार्थी भाइ बहिनीहरू, किन हामी छुट पछिको मूल्य निकाल्यौं, किनभने प्रश्नले नै भनेको छ छुट दिएर 13% मूल्य वृद्धि कर लगाउनु। त्यसैले अब यो 13% मूल्य वृद्धि कर लगाएपछि कति हुन्छ त, देयरफोर 13% यतापट्टि लेखौं,
यहाँ भन्दा यहाँ सजिलो हुन्छ देयरफोर 13% मु अ क भनेर लेख्नु छोटकरीमा मूल्य वृद्धि करले जम्मा बीमु अर्थात विक्रय मूल्य जम्मा विक्रय मूल्य कति भयो त भन्दा 6000 प्लस 6000 को 13% फेरि पनि विद्यार्थी भाइ बहिनीहरु 6000 प्लस 6000 को 13% अर्थात सुरुको 6000 मूल्य हो र 6000 को 13% मूल्य वृद्धि कर हो यसैलाई सिम्प्लिफाई गर्दियौं सिम्पल भइहाल्यो त 6000 प्लस 6000 को भनेको मल्टिप्लाई 13/100 यसलाई सिम्प्लिफाई गरौं यो जीरो काट दिने दुईटा 6000 प्लस अनि 60 र 13 मल्टिप्लाई गर्छौं 16 र 30 भनेको 780 भयो त्यसैले 6000 र 780 एड गर्छौं भने 6780 नै के हो त विद्यार्थी भाइ बहिनी हाम्रो यो प्रश्नको आन्सर हो त अहिले हामी के पढ्दै छौं त धेरै विद्यार्थी भाइ बहिनीहरु भक्खर रेडियो अन गर्नुभयो भने के पढाई हुँदैछ कहाँको भन्ने अलमल्ल पर्न सक्नुहुन्छ त्यसैले म बीच बीचमा रिपिट गर्दिन्छु अहिले हामी कक्षा 10 को अनिवार्य गणित को दोस्रो पाठ को पहिलो अभ्यास को क्वेश्चन नम्बर 3 को ए को समाधान गर्यौं धेरै इम्पोर्टेन्ट प्रश्न छ 3 नम्बरमा भएको त्यसैले ध्यान दिएर सुन्नु अनि प्र्याक्टिस गर्नु अब यसैसँग सम्बन्धित बी सी डी क्वेशन तपाईं प्र्याक्टिस गर्नु होला अलिक थोरै इम्पोर्टेन्ट अलिक थोरै फरक ई नम्बरको क्वेशन भएकोले म 3 को ई क्वेशनको समाधान गर्न गइरहेको छु ध्यान दिएर सुन्नु त के भनेको छ त प्रश्नले एउटा क्याल्कुलेटरमा 20% छुट गरी 13% मूल्य वृद्धि कर लगाउँदा क्रेताले 520 मूल्य वृद्धि कर तिरेका रहेछन् भने कति रकम छुट पाएका होलान् ध्यान दिनुभयो त विद्यार्थी भाइ बहिनीहरु अहिले हामी भक्खर जुन पढ्यौं 3 को ए क्वेशन त्यसमा छुट प्रतिशत अनि छुट रकम दिएको थियो भने अहिलेको प्रश्नमा मूल्य वृद्धि कर रकम र नि मूल्य वृद्धि करको प्रतिशत दिएको छ त्यसैले सुरुवात गरौं त समाधानको बारेमा त विद्यार्थी भाइ बहिनीहरु छुट रकम दिइसकेपछि हामीले पहिला वस्तुको अंकित मूल्य मानौ त अघिकै लेखाइबाट पनि हामी यहाँ मानौ अंकित मूल्य भनेको अगाडि के लेख दिन्छौ क्याल्कुलेटर क्याल्कुलेटर को मानौ क्याल्कुलेटर को अंकित मूल्य x अब छूट प्रतिशत इज इक्वल टू 20% त के त विद्यार्थी भाइ बहिनीहरु प्रश्न अनुसार त 520 त मूल्य वृद्धि कर छ अनि त्यो पनि छूट गरी भनेको छ त्यसैले हामी छूट पछिको मूल्य पहिला पत्ता लगाउनु पर्छ किन त विद्यार्थी भाइ बहिनीहरु किनभने छूट गरी मूल्य वृद्धि कर भन्छ र यहाँ छूट 20% छ त्यसैले हामी x माइनस x को 20% गर्दै छौं यसलाई सिम्प्लिफाई गरौं x माइनस x को भनेको मल्टिप्लाई
अनि 20 बाई 100 त 25 जा 100 त x माइनस x बाई 5 त के भयो विद्यार्थी भाइ बहिनीहरु हाम्रो x र 5 को क्रस जस्तै LCM लिदा 5x माइनस x 4x बाई 5 त विद्यार्थी भाइ बहिनीहरु यो हामी के पत्ता लगायौं त छूट पछि को मूल्य अर्थात छूट गरी भनेको छ प्रश्नले त्यसैले अब के दिएको छ त भन्दा मूल्य अवृद्धि कर मूल्य अवृद्धि कर कति त 13% मूल्य अवृद्धि कर 13% अनि मूल्य अवृद्धि कर रकम रु कति त 520 फेरि है त विद्यार्थी भाइ बहिनीहरु हामी छूट पछिको मूल्य निकालिसकेपछि प्रश्नले मूल्य अवृद्धि करको पर्सेन्टेज दिएको छ अनि मूल्य अवृद्धि करको रकम दिएको छ त्यसैले यो 13% पनि 4x बाई 5 कै कुरा हो 520 पनि 4x बाई 5 मै हुने कुरा हो त्यसैले देयरफोर प्रश्नले लेख्दा पनि राम्रै हुन्छ देयरफोर मात्रै लेख्दा पनि गल्ती हुँदैन त प्रश्नले 4x बाई 5 को 13% इज इक्वल टू 520 त विद्यार्थी भाइ बहिनीहरु यसलाई सिम्प्लिफाई गरौ 4x by 5 multiply 13 by 100 is equal to 520 यसलाई मल्टिप्लाई गरौ 52x by 500 is equal to 520 52x is equal to 520 multiply 500 और x is equal to 520 multiply 500 by 52 इसलाई multiply गरेर divide गर्दा कति हुन्छ 5000 हुन्छ किनभने तपाईले 520 मा 52 ले डिवाइड गर्दा 10 भयो त 10 र 500 मल्टिप्लाई गर्दा 5000 भयो यसरी विद्यार्थी भाइ बहिनीहरु अहिले के को मान आयो त भन्दा अघिल्लो प्रश्न को जस्तै x के हो त्यसै को मान आयो त x भनेको त सुरुमा हेरौ न त अरु अन्त हेर्नै पर्दैन हामी सुरुमै x भनेको अंकित मूल्य मानेका छौ त्यसैले यो 5000 अंकित मूल्य भयो त हाम्रो प्रश्नले यदि अंकित मूल्य सोधेको भए देयरफोर अंकित मूल्य बराबर रु 5000 हामी आन्सर लेख्थ्यौ फेरि है त विद्यार्थी भाइ बहिनीहरु के लेख्थ्यौ हामी अंकित मूल्य पत्ता लगाउनु होस् भने भए हामी यसरी अंकित मूल्य बराबर 5000 लेखि हाल्थ्यौ आन्सर हुन्थ्यो तर यो प्रश्नले भनेको छ कि कति रकम छूट पाएको होला भन्नुको अर्थ छूट रकम सोधेको कारणले हामी के गर्छौ फेरि अर्को स्टेप लेख्नु पर्यो के त छूट रकम देयरफोर छूट रकम त कसरी पत्ता लाग्छ त विद्यार्थी भाइ बहिनीहरु त हाम्रो अंकित मूल्य 5000 छँदै छ अनि छूट प्रतिशत त 20% छँदै छ त 5000 को 20% धेरै विद्यार्थी भाइ बहिनीहरु यहाँ गल्ती गर्न सक्छन् के कसरी कहाँ किन किन भन्दा हाम्रो बानी छ
5000 माइनस 5000 को 20% करने कति बेला त्यस्तो भने पछि विद्यार्थी भाई बहिनीहरु छूट पछि को मूल्य भन्छ भने 5000 माइनस 5000 को 20% गर्छौं हामी फेरि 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 भने मैले छूट पछि को मूल्य पत्ता लगाउन को लागि 5000 माइनस 5000 को 20% गर्छौं तर यहाँ छूट पछि को मूल्य होइन छूट रकम मात्रै सोधेकोले यहाँ हामी 5000 को 20% गर्यौं त यसरी यो 5000 गुना 20 बाई 100 यसरी 0 र 0 काट दिन्छ अनि 50 र 20 मल्टिप्लाई गर्दिदा कति हुन्छ 1000 हुन्छ 1000 हुन्छ त्यसैले विद्यार्थी भाइबहिनीहरु मैले अघिल्लो कक्षामा भनेको थिए कि परीक्षामा प्रश्नले जे मागेको हुन्छ त्यति मात्रै लेख्नु होला त्यो भन्दा धेरै लेख्नु भयो भने के हुन्छ धेरै नम्बर त पक्कै आउँदैन तपाईको समय नाश हुन्छ नम्बर धेरै आउँदैन तर यहाँ चाहिँ अलि बढी नै सिक्नु अर्थात छुट रकम सोध्यो भने के गर्ने कसरी गर्ने छुट पछिको रकम सोध्यो भने त्यसको तरिका के हो सबै जानेर प्र्याक्टिस गर्नु राम्रो हुन्छ यसरी विद्यार्थी भाइबहिनीहरु अहिले म कक्षा 10 को अनिवार्य गणित को दोस्रो पाठ को पहिलो अभ्यास अन्तर्गत को समस्याहरुको समाधान गरे यी र यस्तै समस्या को समाधान लिएर म फेरि पनि अर्को कक्षामा उपस्थित हुने नै छु तपाईहरु यो तरिका हेरेर अन्य साथीहरुसँग सहकार्य गरेर आफ्नो विद्यालयका गणित सरसँग सल्लाह गरेर अन्य समस्याहरु प्र्याक्टिस गर्नु होला तपाईहरुको पढाइ लेखाइ राम्रो होस् सबैलाई धन्यवाद की अह जेसीबी या एक्सकवेटर के तालीम कतर लिए बारे सोच रहे यदि सोच रहे तो आप चिंता जरूर